नमस्कार बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी कहिले राजनीतिका कुरा गर्छौं हामी कहिले समाजका विविध घटनाहरूलाई जोड्ने गर्छौं कहिले समाजमा घटेका घटनाहरू जसलाई राज्यले त्यो समस्या समाधान नगरेका विषयहरूलाई पनि हामी उठान गर्ने गर्छौं आज अलिकति पृथक छ विषयवस्तु समुदायको लगानीमा सञ्चालित बुद्ध साउन्ड टेलिभिजनले 10 वर्ष पार गरी 11 वर्षमा प्रवेश गर्यो 2065 सालमा निकै नै चुनौतीका बीचमा जन्मेको यो संस्था आज 10 वर्ष पूरा भई 11 वर्षमा प्रवेश गरेको छ टेलिभिजनले विविध कार्यक्रम सहित यो वर्ष वार्षिक उत्सव मनाउँदै छ आरम्भमा यसै टेलिभिजनका ज्येष्ठ सदस्य जसले लगानी लगाउनु भएको छ 11 जना सदस्यलाई प्रमुख अतिथिको रूपमा उभ्याएर पानसमा दीप प्रज्वलन गरेर विधिवत रूपमा कार्यक्रम उद्घाटन गरे भने र सँगै विभिन्न खालका कार्यक्रमहरू मिडिया र अहिलेको एनको सन्दर्भमा पनि अन्तर्क्रिया र सँगसँगै छात्रवृत्ति लगायत आउँदो 23 गते पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको प्रमुख आतिथ्यमा विशेष कार्यक्रम टेलिभिजनले आयोजना गर्दैछ र विशेष गरी अब टेलिभिजन कसरी जानुपर्छ टेलिभिजनले खेल्नुपर्ने भूमिका के हो र सँगसँगै के कस्ता थिए अतीत अहिले वर्तमान कस्तो हुँदैछ यी विविध सन्दर्भमा आज हामी यसै टेलिभिजनका जहाँबाट हामी बोलिरहेका छौँ यसै टेलिभिजनका अध्यक्ष क्रियाशील व्यक्तित्व पृथ्वबहादुर फौदार पृथ्वीसँग कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु अध्यक्षजीलाई स्वागत छ धन्यवाद छ केमजी झन्झन असिलो देख्नु भएको छ तपाईँले अब बेला त्यस्तो हो कि के छ तपाईँ यो टेलिभिजनमा सदस्य हुँदै सचिव हुँदै उपाध्यक्ष हुँदै अध्यक्षसम्म पुग्नुभयो म अतीततिर अलिकति कोट्याउन चाहन्छु 2065 सालमा टेलिभिजन आरम्भ गर्दा र अहिलेको स्थितिमा आउँदाखेरि के भिन्नता छ के गर्नुभयो यहाँहरूले यहाँहरूको सोच के थियो अब खेमजी तपाईँले पृष्ठभूमिमा सारांशमा बुद्ध सामुदायिक टेलिभिजनको संक्षिप्त जानकारी विगत र वर्तमानलाई छोइसक्नु भएको छ आजको यो दिनमा मैले भन्नपर्दा 65 सालमा जुन परिस्थितिमा बुद्ध टेलिभिजनको स्थापना भयो यसले हिजो मात्रै आफ्नो 10 वर्ष पुरा गरेर 11 वर्षमा प्रवेश गरेको छ र यसको 65 सालदेखि 75 आउँदै गर्दा सबैभन्दा सुखद दिन सुख सबैभन्दा सुखद समय यो वर्ष हो किन हो भन्दा यो कुनै राज्यको राष्ट्रिय अन्तर्राष्ट्रियको शक्तिको लगानीमा स्थापित टेलिभिजन होइन यो समुदायका सामाजिक अभियान त जसले समाजमा शान्ति सुशासन समाज परिवर्तन गर्न चाहने व्यक्तिहरूको थोरै थोरै लगानीबाट सञ्चालित यो टेलिभिजन हो यो टेलिभिजन आफ्नो इतिहासमा 10 वर्षसम्म यो नाफामा रहन सकेको थिएन 11 वर्षसम्म यसले टेक्दा यो खुद सञ्चित नाफामा आएको छ यस अवस्थामा यो सुखद वर्ष हो भनेर मैले भने र यो टेलिभिजनमा जसले लगानी गर्नुभयो उहाँहरूको चाहना उहाँहरूको सोचाइलाई हामीले पुरा गर्न धेरै बाँकी छ तर उहाँहरूको चाहनालाई अब हामीले टेक्न चाहिँ सफल भएका छौँ छुन सफल भएका छौँ त्यस कारणले सबैभन्दा पहिला त मैले यो टेलिभिजनमा लगानी गर्ने लगानीकर्ता र यो टेलिभिजनमा कार्यरत कर्मचारी साथीहरू र यो कार्यकालमा अथवा मेरो नेतृत्वमा सँगै काम गर्ने कार्य समितिका सम्पूर्ण साथीहरू र कर्मचारी साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु जस्तै पृथ्वीजी तपाईँ मैले अगाडि आरम्भमा पनि भने सदस्यसँगै उपाध्यक्ष सचिव सबै पदमा रहेर काम गरिसकेको मान्छे हो एउटा मिडिया चलाउँदाखेरि आफू व्यवस्थापन अथवा सञ्चालन समितिको जिम्मेवार नागरिक भएर कर्म गर्दाखेरि कतिको चुनौतीहरू आउँदो रहेछ अब यो निकै गहिरो महत्त्वपूर्ण प्रश्न हो खेमजी हामीले आफूलाई सामाजिक अभियन्ताको रूपमा उभ्यायौँ समाज परिवर्तनप्रति हाम्रो रुचि राख्यौँ जसमा शान्ति र विकास सहितको रुचि राख्यौँ यसमा हरेक क्षेत्रमा चुनौती छन् तर सबैभन्दा बढी हाम्रो वर्तमान अवस्थाको यो समाजमा सञ्चार गृह सञ्चालन गर्नको निम्ति
यो चान्चुने चुनौती होइन। एक किसिमले मेरो निजी भाषामा यसलाई प्रयोग गर्ने हो भने यो काँडै काँडाको फुलबारी रहेछ। तर काँडा बाहेकको फुलबारी खोज्ने हो भने सञ्चारभन्दा बाहिर होलान्, सञ्चार क्षेत्रमा आएर काँडै काँडाको फुलबारीभित्र आएर काँडालाई व्यवस्थापन गरेर फुल उमार्न पर्ने बाध्यता रहेछ। त्यस कारणले चुनौतीको विषयमा मैले यसलाई यसरी सङ्केत गरेँ, यिनै चुनौतीलाई सामना गर्न हामीले जसरी सक्यौँ, यसलाई व्यवस्थापन गर्न हामीले खोज्यौँ, त्यसको परिणाम आजको बुद्ध टेलिभिजन हो। समुदायको सानो लगानीमा स्थापित भएको टेलिभिजन, त्यो पनि विगतको यसको इतिहास हेर्दा कहिल्यै पनि नाफामा नरहेको, घाटामा गएको टेलिभिजन आज नाफामा छ, आज देशभरि प्रसारणमा छ। यहाँ काम गर्ने सञ्चारकर्मी साथीहरू मलाई लाग्छ 100% नभए पनि अधिकांश रूपमा सन्तुष्ट हुनुहुन्छ, लगानीकर्ताहरू सन्तुष्ट हुने अवस्था आएको छ, र यो टेलिभिजनप्रति यो समाजको सिङ्गो नेपालको 5 नम्बर प्रदेशको दिन प्रतिदिन रुचि बढ्दो छ। यिनै सङ्केतहरूले मैले गर्व गरेर भन्न सक्छु, काँडाहरूको बिचमा पनि फुल फुलाउन सकिन्छ, फुल पनि बासना आउने फुल फुलाउन सकिन्छ। त्यसका लागि जिम्मेवार साथीहरूको आचरणमा भर पर्छ, सत्कर्म गर्नका लागि सत् आचरणसहित अगाडि बढ्न पर्छ भन्ने मेरो अनुभव छ। एउटा जिज्ञासा मलाई वास्तवमै सोध्न मन लाग्यो, तपाईँ पटक पटक जुनसुकै पदमा रहेर काम गर्दा पनि यसलाई मिडियाको राम्रो अनुभव र अनुभूत सँगाल्नु भएको छ, तपाईँ जस्तै एउटा सिङ्गो टिमलाई बोक्नुहुन्छ नि झन्डै 15 जनाको, यो टिमभित्र मिडिया नबुझेको मान्छेलाई हाल्दाखेरि त्यो भित्रको मान्छेलाई बुझाउन कत्तिको गाह्रो पर्दो रहेछ? अब मानवीय स्वभावका कुराहरूमा धेरै खण्डन आरोप गर्न चाहिँ मैले चाहन्न, तर स्वाभाविक रूपमा तपाईँको प्रश्नसँग मेरो सहमति चाहिँ छ। यसलाई व्यवस्थापन गर्ने कुरामा सबैभन्दा पहिला त मैले आगामी दिनमा मेरो अनुभवको आधारमा राज्यको सम्बन्धित निकायसँग पनि मैले एउटा प्रश्न गर्नेवाला छु। के प्रश्न भन्नुहुन्छ भने, सञ्चार क्षेत्र मुलुकको चौथो अङ्ग हो, लोकतन्त्रले यो स्वीकारेको कुरा हो, नेपाल राज्यले यो स्वीकारेको कुरा हो, संविधानमा यो लिखित दस्तावेजको रूपमा छ, तर सञ्चार क्षेत्र स्थापना कसरी हुन्छ? सञ्चारकर्मीले मात्रै सञ्चार गृह सञ्चालन गरेका छन् या त्यसका पछाडि अन्य सञ्चालन गर्ने शक्ति छ? त्यो शक्ति को हो भनेर राज्यले चिनेको छैन। सबैभन्दा दुःखको कुरा मैले यो मेरो अनुभवका आधारमा मैले भन्न चाहन्छु, यो सत्य कुरा हो। त्यसकारण राज्य सञ्चार क्षेत्र जसलाई जसरी चौथो अङ्गको रूपमा स्वीकारेको छ, मेरो प्रश्न छ, सञ्चार गृह सञ्चालन गर्ने नागरिकहरूलाई राज्यले अब सम्बोधन गर्न पर्छ कि पर्दैन? सञ्चार गृहलाई उद्योगको रूपमा स्थापना गर्नका निम्ति आवश्यक नीति नियम कानुन बनाउनतर्फ राज्यले अब ध्यान दिनुपर्छ कि पर्दैन? मेरो पहिलो कुरा। दोस्रो कुरा, सञ्चार गृह सञ्चालन गर्नको निम्ति, सञ्चार क्षेत्रमा आफूले कर्म गर्नको निम्ति भनेर सञ्चार क्षेत्रमा जोडिने साथीहरूको अनुभवको कुरा छ, यो बडो महत्त्वपूर्ण कुरा छ। सञ्चार क्षेत्रमा यो कुरा सिक्यौँ भनेर न यो सञ्चालन गृह सञ्चालन गर्ने साथीहरू न सञ्चारकर्मी साथीहरू, यो पर्याप्त हुँदो रहन्छ। मेरो अनुभवमा मलाई सोध्नुहुन्छ भने संसारमा सबैभन्दा छिटो बासी हुने चिज के? सबैभन्दा छिटो तुरुन्तै अहिलेको अहिले, हिजोको पनि होइन, बिहानको पनि होइन, अहिले तपाईँ र म बोलेको कुरा केही समयपछि बासी हुन्छ, त्यो भनेको समाचार, त्यो भनेको न्युज। हामी यति संवेदनशील ठाउँमा समावेश भएका रहेछौँ, त्यस कारणले यसमा विगतको अनुभवलाई आत्मसात गर्दै आगामी कुराहरूलाई मध्यनजर गर्दै यसको अनुभवको गहिराईमा पुग्ने
जुन साथीसँग लगनशीलता छ जसले यसमा क्षमता अभिवृद्धिको चाहना राख्नुहुन्छ र आवश्यक अनुसार आफूलाई तुरुन्तै परिमार्जन गर्न सक्नुहुन्छ त्यो साथीहरूको मात्रै संचार क्षेत्रमा उज्जवल भविष्य छ समाजले पत्याउने गरी उहाँहरू संचारकर्मी र संचारगिरी संचालक बन्न सक्नुहुन्छ भन्ने मेरो अनुभव छ मैले आगामी दिनमा अनुरोध गर्ने पनि सबै साथीहरूको बिचमा यही कुरा हो एकदमै यहाँसँग केन्द्रित रहेर मैले प्रश्न गर्न चाहे न तपाईँ तलब खानुहुन्छ न तपाईँ भत्ता खानुहुन्छ तर पनि मिडिया जस्तो संवेदनशील विषयमा अध्यक्षको बागडोर सम्हालेर यो चुनौतीका बिचमा तपाईँ जुझ्न किन चाहनुहुन्छ अब यसको जवाफ धेरै लामो होला तपाईँले पर्याप्त समय मलाई दिनुहुन्न त्यो कुरा पनि मलाई थाहा छ तर साँच्चै हो हामी नेपालका धेरैजसो अधिकांश बौद्धिक जगत र सबै आम नागरिकमा मैले एउटा कुरा अनुरोध गर्न चाहन्छु शब्दलाई निकै राम्रोसँग उच्चारण गर्छौँ पालना चाहिँ हामीले गर्दै गर्दैनौँ यसलाई मैले बौद्धिक दरिद्रको रूप दिन्छु क्षुद्रता अनिकाल हामीले आफूलाई समाजसेवी भन्न निकै रुचाउँछौँ नि त तर समाजसेवीको कर्म कस्तो हुनुपर्छ त्यो कुरा सबैले जान्न पर्यो बुझ्नु पर्यो तपाईँले भनेको यो टेलिभिजनमा तलब भत्ता खाने पैसा कमाउने सुख सुविधा ल्याउने पाउला भन्ने उद्देश्यका साथ आगै होइन प्रवेश गरेकै होइन कोही साथीहरू भुलचुक त्यस्तो सपना देखेर यसमा समावेश हुन चाहनुहुन्छ भने पनि आज तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु त्यस्तो सोच सपना नदेख्दा उपयुक्त हुन्छ यो त्यो ठाउँ नै होइन तर कसैले निस्वार्थ सेवा नगरे यस्ता संस्थाको जन्म कसरी हुन्छ सबैभन्दा महत्त्वपूर्ण कुरा यो हो यसलाई हामीले व्यवहारिक रूपमा सबै नागरिकले अनुभूति हुने गरी कर्म गर्नुपर्छ त्यसका निम्ति तपाईँले भन्नुभयो हामीले यहाँ केही साथीहरूले केही रुपियाँ पनि लगायौँ रुपियाँ दिनु आफैमा महत्त्वपूर्ण कुरा हो त्यसको म सम्मान गर्छु तर रुपियाँ हामीले एकचोटि दिए हुन्छ आवश्यक समय दिनदिनै दिनुपर्छ चौबिसै घन्टा दिनुपर्छ मैले तपाईँकै कुरालाई सापट्टि लिने हो भने त्यो समय निशुल्क समाजको निम्ति समाज परिवर्तनको निम्ति शान्तिको निम्ति विकासको निम्ति लोकतन्त्रको निम्ति र हामीभन्दा तल्लो जेनेरेसन पछिल्लो यो समाजलाई सभ्य समाजको निर्माणको गोरेटोमा हाम्रो पनि थोरै योगदान पुग्छ हाम्रा कारणले भन्ने उद्देश्यका साथ यहाँ प्रवेश गरिसकेपछि हाम्रो विधानले भन्छ नियमावलीले भन्छ टोटली हामी यहाँ सामाजिक रूपमा सेवा गर्ने उद्देश्यका साथ प्राप्त गर्ने हो र किन जुन्ने भन्ने प्रश्नमा यस्तो ठाउँमा यसै गरी नजुन्ने भने हामीले खोजेको समाजले खोजेको हामीले यो कुरा बाहिर दिन सक्दैनौँ त्यस कारण यहाँ रुपियाँ पैसाको कुरा छैन आफ्नो योगदान समाजलाई हामीले कति गर्न सक्छौँ भन्ने खुला हृदयका साथ साँच्चै भन्ने नि निस्वार्थ भावनासहित यहाँ समावेश हुनुपर्छ यो संस्थाको विधानको बाध्यता हो मैले थोरै यसमा थपाउँ हामीसँग सिंह राज्यको संविधान छ संविधान भनेको लिखित दस्तावेज हो के कुरा हो त्यहाँ लेखिएको छ प्रत्येक सङ्घ संस्थाका विधान हुन्छन् नियमावली हुन्छन् तिनी कुरा विधान नियमावलीमा लेखिएका छन् तिनी त लिखित दस्तावेज हुन् नि बाबा त्यो लिखित दस्तावेज मेरा लागि फरक व्याख्या अर्को साथीको लागि फरक व्याख्या हुन सक्दैन त्यसो हुँदा जे त्यहाँ लेखिएछ सत्य कुरा त्यही हो विधानले जे भन्छ नियमावलीले जे भन्छ त्यो कुरा पालना गर्नु हुबहु कार्यान्वयन गर्ने जिम्मेवार साथीहरूको कर्तव्य हो म यसमा कोसिसमा छु अब एउटा कुरा अध्यक्षज्यू जुन समयमा जुन बेला यो टेलिभिजन जन्मियो नि जहाँ जन्मेको थियो जुन स्टुडियो थियो त्यही स्टुडियोबाट अहिले पनि हामी बोलिरहेका छौँ अहिले पनि पर्याप्त प्राविधिक सामग्रीहरू हामीसँग छैन अहिले पनि यहीँबाट बोलिरहेका छौँ हामी भनिरहेका छौँ थुप्रै ठाउँका दर्शक महानुभावले हामीलाई
हेर्नुहुन्छ देख्नु भएको छ भनिरहँदाखेरि अब यहाँ थुप्रै रिडलाई पनि तिरेर टेलिभिजन नाफामा लाने काम पनि गर्नुभयो अझै 10 वर्ष यही स्टुडियोबाट यहाँहरू प्रस्तुत हुनुहुन्छ या टेलिभिजनले आफ्नै भवनका साथी अगाडि बढ्छ यो कुरा नि भन्दिनुस् त्यस्तो होइन मैले मलाई सम्झना छ आजभन्दा 3 वर्ष अगाडि यही ठाउँमा सायद तपाईले नै होला बोलाएर मैले आफ्नो प्रतिबद्धता जनाएको थिए त्यसमा म सफल मेरो नेतृत्व मेरो कार्यकालको यो 3 वर्ष नेतृत्व सफल भयो भन्ने मसँग दावा छ त्यसको सफल भएको दस्तावेज आगामी साधारण सभामा हामीले प्रस्तुत गर्छौं त्यतिखेर हामीले तीनटा कुरा भनेका थियौं तीनटा कुरामा सबैभन्दा पहिला यसको ऋणबाट यसलाई मुक्ति दोस्रो यसलाई आवश्यक पर्ने इक्विपमेन्ट प्राविधिक क्षेत्रको व्यवस्थापन पहिलो शर्त तेस्रो यसलाई आवश्यक पर्ने लगानीको व्यवस्थापन यदि तीनटा कुरा हाम्रो प्रमुख एजेन्डा थिए यी तीनटै कुरामा हामी सफल छौँ र त्यहाँभन्दा माथि उठेर जाँदा यही स्टुडियोमा हामी 10 वर्षसम्म बोल्यौँ भन्ने प्रश्नमा यो टेलिभिजनको नाममा हामीले आफ्नै जग्गा खरिद गरेका छौँ चाहना हामीले आफ्नै यसको निजी बिल्डिङ भवन बनाउने आफ्नै निजी भवनबाट प्रसारण सुरु गर्ने चाहना थियो मैले योभन्दा पहिला पनि भने रुपियाँ भन्दा बलवान समय रहेछ काम गर्दा गर्दै समय अपुगका कारणले हामीले भवन बनाउन भ्याएका छैनौँ मलाई लाग्छ आगामी दिनमा आगामी कार्यकालमा जो साथी आए पनि आउने कार्य समितिले यसको आफ्नो निजी भवन पहिलो प्राथमिकतामा राख्नेछ र बन्नेछ मलाई विश्वास छ दोस्रो मुलुक आगामी कार्यक्रम मैले जोड्न खोजेँ मुलुक संहितामा गइसक्यो बुद्ध सामुदाय टेलिभिजन केन्द्रीकृत अवस्थामा छ यसलाई सङ्घीय मोडलमा व्यवस्थापन गर्नु छ र हामी देशभरि प्रसारणमा गइसकेका छौँ यसको अविच्छिन्न प्रसारणको व्यवस्थापन अझै पूर्ण भएको छैन त्यस कारणले डिस होम लगायत यसको देशभरि व्यवस्थित प्रसारणको निम्ति थप केही काम पुरा गर्नुपर्नेछ यिनी कामहरू र मलाई लाग्छ मलाई विश्वास छ जो साथी आए पनि अब हामी हिजका नीति कार्यक्रमलाई हेर्दै आगामी नीति कार्यक्रमलाई व्यवस्थित गर्ने जिम्मा कार्य समितिको हुन्छ नेतृत्वको हुन्छ त्यस कारणले छिटै महिना दिन त नभनौँ एक आधा वर्षभित्र बुद्ध सामुदायिक टेलिभिजन र योभित्र कार्यरत सबै साथीहरूले भाडाको भवनबाट होइन सामुदायिक टेलिभिजनको आफ्नै निजी भवनबाट तपाईँहरूले प्रसारण गर्न सक्नुहुन्छ भन्ने मेरो विश्वास छ यही कुरा मैले साधारण सभामा जानकारी गराउने हो यसका लागि सक्षम साथीहरूको नेतृत्व साधारण सभाले अगाडि जस्तै साथीहरूको नेतृत्व आओस् उसले आगामी दिनमा यसो गर्नेछ भनेर यहाँले भनिरहँदाखेरि थुप्रै ऋण पनि यहाँको कार्यकालमा तिरियो जग्गा पनि खरिद गर्नुभयो विशेष सिस्टम पनि टेलिभिजनको परिवर्तन भएको छ पुनः यहाँको अब फेरि 3 वर्ष थप गरेर अगाडि बढ्ने आन्तरिक इच्छा त होइन अब मलाई तपाईँले यो कुरा अलि चाँडै सोध्नुभयो हुन हाम्रो यो चुनावी वर्ष हो हामीले निर्वाचनको प्रक्रिया अगाडि बढाइसकेका छौँ निर्वाचन समिति विधान सम्मत गठन भइसकेको छ मलाई लाग्छ निर्वाचन समितिले आफ्ना काम गरिसक्नुभएको छ थालनी गर्नुभएको छ त्यो फेरि अगाडि बढ्ने नबढ्ने भन्ने कुरा खुला सत्र सकाइसकेपछि अथवा निर्वाचन समितिको कार्यतालिकामा भर पर्छ म यही आन्तरिक व्यवस्थापनको तयारीले त्यता ध्यान दिन पाएको छैन तर मेरो मौजुदा कार्य समिति म आफू नेतृत्वमा भएका कारणले मैले मौजुदा कार्य समितिमा खुला रूपमा प्रस्ताव गरेको चाहिँ हुँ साथीहरू अनुभवको आधारमा
आगामी कार्ययोजनालाई आत्मसात गर्ने गरी जिम्मेवारी लिन कोही तयार हुनुहुन्छ भने त्यसको लागि म बाधक नबन्न सक्छु। यदि मेरै जिम्मेवारी पुनः दोहोरिन पर्ने हो भने कार्य समिति र लगानीकर्ताका साथीहरूको इच्छा मात्रै भएर हुँदैन, आवश्यकताको सिद्धान्तलाई पनि उहाँहरूले ख्याल गरिदिनुपर्छ। मेरो सबै साथीहरूसँग यो अनुरोध छ। र दोस्रो कार्यकालमा दोहोरिने नदोहोरिने सवालमा मेरो दुईवटा कुरा छ। आजसम्म जे जति समुदायका साथीहरूले यो टेलिभिजनका शुभचिन्तकहरूले यो टेलिभिजनको सुन्दर भविष्यका निम्ति लगानी गर्नुभयो, त्यो लगानी आगामी दिनमा कहीँ कतै बिच बाटोमा अलपत्र पर्न पार्न पाइँदैन, नम्बर एक। नम्बर दुई, टेलिभिजनले अङ्गीकार गरेका अगाडि सारेका नीति तथा कार्यक्रमलाई कसैले पनि व्यवस्था गर्न पाइँदैन, नम्बर दुई। नम्बर तिन, यिनै कुरालाई मैले पूर्ण रूपमा व्यवस्थापन गर्न सक्छु भन्ने नीति कार्यक्रम योजना आगामी नेतृत्वमा आउने साथीहरूले प्रस्तुत गर्न चाहिँ पर्छ। तर यो विषय छलफलको विषय बन्द सत्र भएको हुँदा अहिले यहाँ यही हो भनेर नभनौँ, आवश्यकताको सिद्धान्तको आधारमा सबै साथीहरूको आग्रह हो भने बिच बाटोमा छोडेर हिँड्ने गैर जिम्मेवारी काम मबाट हुँदैन। एकदमै यति मात्रै भयो, एकदमै अन्त्यमा छौँ। भाद्र एक बात गते सरकारले लागू गरेको मुलुकी ऐन, जहाँ मिडियालाई अङ्कुश लगाउने काम भएको छ कतिपय ठाउँमा, अर्कोतर्फ यहाँहरू एकदमै खुलेर जानुपर्छ भन्ने खालका कुरा पनि उठिरहेछन्। अब हामी कसरी जाँदा अगाडि जान सक्छौँ र अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ? अब यसमा भर्खरै लागू भएको मुलुकी ऐन, फौजदारी ऐन र देवानी महल र मूल संविधानमा धेरै कुराहरू एक अर्कासँग बाजिएको मैले भेटाएको छु, भलै मैले त्यसलाई हुबहु पर्याप्त रूपमा अध्ययन गर्न भ्याएको छैन। मैले यति मात्रै भन्न सक्छु, मूल कानुन भनेको संविधान, संविधान र पछि यी मुलुकी ऐनसँग चाहिँ केही कुराहरू बाजिएका छन्, सञ्चार नीतिसँग पनि यिनी कुरा बाजिएका छन्। यो कुराहरू किन बाजिए, किन यसरी चाहिँ बिना अध्ययन बिना छलफल नेपाल सरकारले मन्त्री परिषदले पास गर्यो, यो उहाँहरूलाई हामीले सोध्ने कुरा हो। तर मेरो भनाइ यति मात्रै छ, सञ्चार क्षेत्रलाई कुनै न कुनै यो त्यातो बाहनामा अङ्कुश लाउने काम कानुन मार्फत गरिन्छ, घुमाउरो बाटो मार्फत गरिन्छ भने त्यो समाजका लागि, लोकतन्त्रका लागि, सभ्य समाज निर्माणका लागि त्यो सुन्दर पक्ष होइन, घातक बन्न सक्छ, घातक बन्न सक्छ। त्यसै कारणले यसलाई तुरुन्तै सम्बन्धित निकायले गम्भीर छलफल गरिकन बाजिएका मल दफा उपादफा धाराहरूलाई व्यवस्थापन गर्नुपर्छ। मैले आजको मितिमा यो समयमा यति मात्रै आग्रह गर्न सक्छु र आगामी दिनमा हामीले सम्बन्धित ठाउँमा यही कुरा चाहिँ लिएर जान्छौँ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। यहाँको कार्यशैली कार्यक्रियाशीलताका निम्ति पनि अझै अगाडि बढ्ने प्रेरणा मिलोस्, अर्कोचोटि पनि अध्यक्ष भएर पगडी ओढाउन पाइयोस्। धन्यवाद खेमजी, यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ, बुद्ध सामुदायिक टेलिभिजनका आम श्रोताहरूलाई पनि। आदरणीय दर्शक महानुभाव, आज हामीले टेलिभिजनकै कुरा गऱ्यौँ। यस टेलिभिजनले 10 वर्ष पुरा गरी 11 वर्षमा प्रवेश गरेको पावन घडी र सँगै सप्ताहव्यापी कार्यक्रमको सिलसिलामा आज यसै टेलिभिजनका अध्यक्ष पृथ्वी बहादुर फौदार पृथ्वीसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।